मेरो नाम रामलाल चौधरी सुनसरी फिलहाल काठमाडौँमा बस्छु स्थायी रूपले र यो हाम्रो थारू समुदायको लागि महान पर्व र नयाँ वर्ष पनि हो र यसमा चाहिँ हामीले चाहिँ थारूहरूले चाहिँ हर्ष उल्लासका साथ आफ्नो वर्षैभरिको वीरमार्काहरूलाई बिर्सिएर यो माघी महोत्सव मनाउँछौँ र यो एकताको सन्देश पनि हो। हामी नेपालभरिका थारू पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्मका थारूहरू हिमालदेखि तराईसम्म हिमाल पहाड तराई कोही छैन पराई भने यस्तै हामीहरू थारूहरूमा एकता छ। हामी एकता हुन चाहन्छौँ र यसरी हामी हर्षोल्लासका साथ माघी मनाउँछौँ। माघी पर्व यो परापुर कालदेखि नै खास गरी गरेर अहिले थारू सम्मत भन्ने हो भने 2642 चलिरहेको छ र यो हाम्रो चाहिँ 3000-4000 वर्षभन्दा पहिले नै यो माघी पर्व मनाइरहेको छ र यो चाहिँ नयाँ वर्षको रूपमा हो थारूहरूको लागि। पहिलाको परम्परा र अहिलेको परम्परा खास पूजा आजा गर्ने परम्परा त्यही नै हो, पहिलेदेखि नै त्यही हो। तर अहिले चाहिँ हामी यो काठमाडौँ उपत्यकामा बसोबास गर्ने थारू समुदायहरू चाहिँ अलिक चाहिँ जागरुक भएको छौँ। पहिलाको भन्दा चाहिँ हामी जागरुक छौँ र पहिलाको भन्दा अलिकति पृथक अलिकति मोडर्नाइज भनौँ त्यो त्यसमा चाहिँ फर्किएको छ र तर पनि हामी आफ्नो थारू परम्परा चाहिँ हामी छोडेको छैनौँ। आफ्नो थारू संस्कृति कला वेशभूषा यो सबैहरूलाई चाहिँ हामीले चाहिँ राम्रोसँग सम्वर्धन गर्ने अनि संरक्षण गर्ने र विकास गर्ने क्रममा छौँ। नमस्ते, म चाहिँ सुनिता दलित, चाहिँ नेपाल भन्छु। म एउटा मोडेल डान्सर। पहिला सानो छँदाखेरि त खासै यस्तो वास्ता हुन्थेन, ड्रेसअपदेखि कल्चरदेखि पनि त्यसो वास्ता नहुने। बरु दिदीहरू लाउँदाखेरि रहर त लाग्ने, अहिले चाहिँ एकदम रहर लाग्ने कि यस्तो इन्ट्रेस्ट हुने ड्रेसअपहरू। अब हाम्रो माघे भनेको नयाँ वर्ष जस्तो भयो नि त थारूहरूको, यो सबै कल्चरदेखि अब थारू परिकारहरू जस्तै घोर्गी भयो, ढिक्री भयो, धेरै खानेकुराहरू पाइन्छ भने जहाँ भयो। अब माघीमा बुङ्गुरको मासु नै हुन्छ, मासु पनि हुन्छ, ढिक्री हुन्छ, घोङ्गी हुन्छ। मनपर्ने भनेको मलाई जाडको झोल। र पनि तपाईँ हल्ला गर्नुपर्छ, यो हल्ला सडक पठाएर यो सिङ्गलमा हेर्नुहोस् न आफू हल्का माग्नु, अनि मात्र यो हल्लाको सार्थक आउँछ। अब यता